दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा कोरोना भाइरसबाट सिर्जना भएका तपाईहरुकै समस्या र जिज्ञासालाई लिने गर्छौं र सम्बन्धित निकायसँग पुग्दै तपाईको समस्या समाधानका निमित्त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौं। सँगसँगै कतिपय सार्वजनिक महत्त्वको विषयलाई पनि हामीले कार्यक्रममा चर्चा गर्दै आएका छौं। आज पनि तपाईका समस्या र जिज्ञासाहरू लिएर कार्यक्रममा उपस्थित भएका छौं। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौं। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9847294075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, रूपन्देहीको तिलोत्तमा नगरपालिकाले ज्येष्ठ नागरिकलाई घर घरमै उपचार सुरु गरेको छ। नगरपालिकाले 70 वर्ष उमेर माथिका व्यक्तिलाई घर घरमा पुगेर सेवा दिने गरी ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रम सुरु गरेको हो। पछिल्लो समय कोरोना विरुद्धको खोप 2 डोज लगाएका व्यक्तिले पनि खोप नलिएकाहरू जसरी नै कोरोना संक्रमण गराउन सक्ने तर्फ विज्ञहरूले चेतावनी दिएका छन्। बेलायतमा गरिएको एक अध्ययन अनुसार विज्ञहरूले यस्तो चेतावनी दिएका हुन्। र पछिल्लो समय कोरोनासँग सम्बन्धित रहेर विभिन्न खालका जिज्ञासाहरू पनि हामीलाई प्राप्त भएका छन्। आज हामीले पहिलो विषयवस्तु स्वरूप नवलपरासी सुस्ता पश्चिमतर्फ जाँदैछौँ भने अर्को विषयवस्तु यो भेन्टिलेटर, जुन कोभिडको चरम संक्रमणको स्थिति थियो त्यति बेला भेन्टिलेटर अभावका विषयहरू पनि धेरै चर्चाका विषय थिए। यद्यपि पछिल्लो समय तयारी, तेस्रो लहरको तयारी र यसतर्फ सरकारले गर्दै आएका काम कारबाहीका सन्दर्भमा पनि हामी चर्चा गर्दैछौँ। र पहिलो विषयवस्तु स्वरूप दर्शकवृन्दहरूलाई हामी यति बेला नवलपरासीको सुस्ता पश्चिमतर्फ जोडिँदैछौँ र त्यहाँबाट हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा स्वास्थ्य कार्यालय नवलपरासी सुस्ता पश्चिमका प्रमुख कृष्ण प्रसाद पोखरेल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। नमस्कार हजुर। मैले अलिकति यो खोप वितरणको पछिल्लो स्थितिबाटै यहाँसँग कुराकानीको सुरुवात गर्न चाहन्छु। नवलपरासी सुस्ता पश्चिममा खोप वितरणको अहिले पछिल्लो स्थिति के छ? हामीले फाइजरको खोप वितरण गरेको आज तेस्रो दिन चल्दैछ। यो स्थितिमा के छ त्यहाँको पछिल्लो स्थिति? यहाँले भने जस्तै कोभिड-19 विरुद्धको संक्रमण रोकथामको लागि नेपाल सरकारले निर्दिष्ट गरेको जुन खोप अभियान छ, हामी विगत वर्षदेखि नै यस जिल्लामा सञ्चालन गर्दै आइरहेका छौँ र विभिन्न चरणमा 45 वर्ष माथिका उमेर समूहसम्म हामीले लगभग करिब सबैजनालाई खोप लगाइसकेको अवस्था छ भने यही 28 गतेबाट जो फाइजर खोप छ 12 वर्षभन्दा माथिका विभिन्न हिसाबले शल्यक्रिया गरेका अथवा चाहिने दीर्घ रोगीहरू, अरू जो समूहहरू हुनुहुन्छ लक्षित समूह, त्यो समूहलाई हाम्रो यहाँको नजिकको अस्पताल भनेको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा हो। त्यहाँबाट खोप सञ्चालन गर्ने गरी चाहिँ हामीलाई निर्देशन प्राप्त भए बमोजिम करिब 25 गतेतिर जस्तो मलाई लाग्छ। त्यसभन्दा त्यति बेलातिरबाटै हामीले चाहिँ खबर गरिसकेर हरेक पालिकालाई परिपत्र पनि गरेका थियौँ र हाम्रो यस जिल्लामा 7वटा गाउँपालिका नगरपालिका छ, 3वटा नगरपालिका, 4वटा गाउँपालिका छ र त्यहाँबाट चाहिँ मैले बुझेअनुसार चाहिँ नवलपरासी जिल्लाको पनि त्यहाँ चाहिँ गएर सेवा लिइरहनु भएको छ। सुनवलबाट अलिकति बढी गएको भन्ने चाहिँ सूचना आएको छ र मैले ठ्याक्कै एक दिन तथ्याङ्क चाहिँ हामीलाई आइसकेको थियो नि। अभियान निरन्तर चलेको भएर रूपन्देहीकैबाट सुरुवात गरिएको र बिस्तारै नवलपरासीको पनि र कतिपयले मलाई आफै पनि फोन गरेर यस्तो छ, हामीलाई यस्तो बिरामी, हामी यो कागज लिएर गयो भने यो खोप लगाउन पाइन्छ कि पाइन्न भनेर चाहिँ धेरैले सम्पर्क पनि गर्नुभएको थियो। मैले त्यहाँ चाहिँ सम्पर्क गर्ने गरी लुम्बिनी प्रादेशिक अस्पतालमा पनि समन्वय गरेको हिसाबले त्यहाँ चाहिँ हाम्रो जिल्लाबाट पनि गएर खोप लगाउने क्रम चाहिँ जारी छ र हजुरले भन्छ ठ्याक्कै लगत चाहिँ आज सबैजना लगाउनु भयो भन्ने लगत चाहिँ हामीले लिन बाँकी छ। प्रमुखज्यू, मैले अब यो देशभरि यति बेला फाइजरको खोप वितरणका लागि 24वटा विशेष अस्पतालहरू मात्र तोकिएको छ र नवलपरासी सुस्ता पश्चिमलाई पनि लुम्बिनी प्रादेशिक अस्पतालसम्म जानुपर्ने अब त्यो एक किसिमको बाध्यतै भनौँ होइन। फाइजरको खोपको हिसाबले गर्दाखेरि त्यो विशिष्टकृत अस्पतालमै पठाउनु पर्ने बाध्यता हामीलाई त्यो छ। यद्यपि नवलपरासीबाट त्यहाँ अन्य जिल्लाहरू पनि तोकिएका होलान्। त्यहाँ भएका नागरिकहरू फेरि हामीले त्यहाँ अर्को क्याटेगोरी के पनि गरेका छौँ भने दीर्घरोग भनेर राखेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई सहजै रूपमा त्यहाँ गएर खोप लिन सक्ने वातावरण बनाउनको लागि चाहिँ स्वास्थ्य कार्यालयले के काम गरेको छ? यहाँले भने जस्तै चाहिँ अब यो खोप अभियान चाहिँ हाम्रो आदरणीय स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाको सानो कार्यक्रम बीच समारोह बीच सम्पन्न पनि भएको छ बुटवलमा।
र यो कार्यक्रमलाई चाहिँ अब सञ्चालन गर्नको लागि विशेष गरी हामीले भन्दा पनि पालिकाले समन्वय गर्ने भूमिका बढिरहन्छ। दीर्घ रोगीहरूलाई हिजोको दिनमा आउन नसक्ने असक्तहरूलाई पनि उहाँहरूले गाडीको सुविधा अरू योजना गरेर पनि पठाउनु भएको छ। हिजोको दिनमा कोभिडले परीक्षण गर्नको लागि पनि हाम्रो यस क्षेत्रबाट विशेष गरी बर्दघाट त्यस्तै गरी सुनवल सुस्तातिरको क्षेत्रको व्यक्तिहरूलाई पनि चाहिँ उहाँहरूले गाडीको सुविधा गरेर कहिलेकाहीँ यातायातको सुविधाहरू गरेर पनि पठाउनु भएको अवस्था छ। तर पनि अहिलेको सन्दर्भमा पनि हामीले यो सूचना चाहिँ पूर्व सूचना गरेर स्वास्थ्य शाखा प्रमुखहरूसित मैले समन्वय आफै पनि गरेको हिसाबले उहाँहरूले हामीले यसको व्यवस्थापन गर्छौँ, यो बमोजिम चाहिँ हामीले पठाउने व्यवस्थापन गरेका छौँ भन्ने कुरा चाहिँ आएको छ। र यो समस्या भएर हामी खोप लाउन जान पाएनौँ, हामीलाई चाहिँ अप्ठ्यारो भयो भन्ने चाहिँ अहिलेसम्मको गुनासो सुनवाई केही पनि नआएको कारणले चाहिँ मैले समस्या परेको चाहिँ देखेको छैन। तर हजुरले भने जस्तै अझै पनि हामी तनाखा भएर अब जिल्ला समन्वय समिति खोप व्यवस्थापन हिसाबले आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि हामी फेरि एकपटक बसेर केही अझै समस्या दुविधा छ कि भन्ने कुरामा चाहिँ तनाखा हुनुपर्ने कुरा हजुरले पनि अलिकति सचेत गराउनु भएको छ, जानकारी गराउनु भएको छ। यसको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पहल कदमी म छिटै पनि गर्न चाहन्छु। तथ्याङ्कको बेसले पनि कतिजनाले खोप लगाउनु भएको रहेछ आजसम्म, म त्यसको लगत पनि यो कार्यक्रम सम्पन्नपछि दिने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरूलाई पनि म जानकारी हजुर, गराउन चाहन्छु। जस्तो अब नवलपरासी सुस्ता पश्चिममा चाहिँ दीर्घ रोग भएका 12 वर्ष माथिका बालबालिका सँगसँगै छुटेका नागरिकहरूको लागि पनि हामीले यो फाइजरको खोप वितरण गर्दै गर्दाखेरि कतिको सङ्ख्यामा हुनुहुन्छ होला, हामीले त्यो टेन्टेटिभ तथ्याङ्क भन्न सक्छौँ? ठ्याक्कै त्यसको तथ्याङ्क चाहिँ हामीले अहिले लिएका छैनौँ। तर यो समूहमा पर्नेहरूलाई चाहिँ हाम्रो नजिकको पाएको पर्ने केन्द्र यहाँ छ, तपाईँहरू जानु होला, पठाउनु होला भनेर चाहिँ हामीले भनेका छौँ। हजुरले भनेको एकदमै सान्दर्भिक कुरा छ। तर त्यस्तो दीर्घ रोगीको लगत चाहिँ हामीले पहिल्यैदेखि लगत लिएनौँ। त्यो कारणले यसै यही पालिका अनुसार यो सङ्ख्या चाहिँ भन्न सकिने अवस्था रहेन। तर यहाँ अस्पतालमा अरूमा सबै समन्वय गर्दाखेरि त्यस्तो वर्गको हुनुहुन्छ, 12 वर्ष माथिको पनि धेरै दीर्घ समस्याहरू भएका मुटु रोगीहरू, अरू सिफारिस लिएको लगतको हिसाबले स्थानीय तहमा अहिले फेरि यो विपन्न उपचार निर्देशिकाले यो मुटु रोगहरू, दीर्घ रोगीहरू अरूलाई चाहिँ सिफारिस गर्ने पहिला चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा हुन्थ्यो त्यसको लगत पनि, अहिले पालिकाहरू भएको कारणले धेरै लगत चाहिँ त्यहाँ छ। र उहाँहरूले नछुट्ने गरी यो एकदम महत्त्वपूर्ण अवसर चाहिँ तपाईँले छुटाउनु हुँदैन, यसको समन्वय गर्नुपर्छ भन्ने कुराको पहल कदमी चाहिँ गरेका छौँ। तर तथ्याङ्कै बेसमा ठ्याक्कै यो पालिकामा एकजना हुनुहुन्छ भन्ने लगत पनि लिन चाहिँ बाँकी रहेको कुरा म यहाँलाई जानकारी हजुर, अब हामीले पछिल्लो तथ्याङ्क हेर्दाखेरि नवलपरासी सुस्ता पश्चिममा अहिले पनि 200 भन्दा माथि सङ्क्रमण भएको जानकारी हामीले प्राप्त गरेका छौँ। यसलाई पनि पुष्टि गरिदिनु होला यहाँले, त्यो रङ पनि हुन सक्ला। यद्यपि बिचमा 24 घन्टामा फेरि तलमाथि भइरहेको हुन्छ, त्यो हिसाबले मैले यहाँलाई त्यो निवेदन पनि गरेँ। अहिले पछिल्लो स्थिति त्यहाँ सङ्क्रमणको के हो र यहाँहरूले यो सङ्क्रमण नियन्त्रणको लागि के गर्दै हुनुहुन्छ? एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। अहिलेसम्म हेर्ने हो भने हाम्रो नवलपरासी जिल्लामा चाहिँ हामी दैनिक दिनको 4 बजी चाहिँ यसको रिपोर्टहरू निकाल्ने गर्छौँ। र हेर्दाखेरि हिजोको दिनसम्म 5279 जना चाहिँ हाम्रो सङ्क्रमित हुनुभएको छ। पालिका अनुसार नै प्रतापपुर, सुस्ता छुट्टै छुट्टै हामी पालिका अनुसार नै गरेका छौँ। र निको भएको हिसाबले हिजोसम्म 5106 जना निको भइसक्नु भएको छ। हामीसित सक्रिय सङ्क्रमित चाहिँ 35 जना हुनुहुन्छ हिजोसम्म। र मृत्यु चाहिँ अब यो दुःखद कुरा भन्नुपर्छ, 158 जनाको दुःखद निधन भएको छ यस रोगको कारणले। र हामीले दैनिक एन्टिजेनबाट परीक्षण पनि गरिरहेका छौँ र पिसिआर पनि त्यस्तो शङ्कास्पदहरू भयो भने हामीले भैरवा प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाउने गर्दछौँ। र हिजोको दिनमा हिजो नयाँ 4 जना सङ्क्रमित थपिनु भएको हो, एन्टिजेन विधिबाटै उहाँहरू थपिनु भएको छ। र समग्रमा हेर्दाखेरि चाहिँ सक्रिय सङ्क्रमित हामीसित अहिलेसम्म 35 जना हुनुहुन्छ। उहाँहरू चाहिँ र हाम्रो जुन 7वटै पालिकामा र 53 जना अस्पतालमा भएको जो हाम्रो आइसोलेसन सेन्टरहरू छन्, ती सेन्टरमा चाहिँ कोही पनि बिरामी भर्ना हुनुहुन्न। उहाँहरू जतिजना हुनुहुन्छ 35 जना हुनुहुन्छ, उहाँहरू घरमै होममै हुनुहुन्छ। त्यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँले अघि नै उद्घोष गर्नुभयो कि अबको पूर्व तयारी के छ भन्ने हिसाबले यो कोभिडको दोस्रो लहरको जुन क्षति यसको चाहिँ भयावह सङ्क्रमणपछि हामीले हरेक पालिकामा चाहिँ यस खालको कार्यक्रम गतिविधिहरूको पूर्व तयारी, अब तेस्रो भेरिएन्टमा बच्चाहरूलाई पनि असर गर्ने, अब अस्पतालमा बेडहरू चाहिँ त्यसलाई सुनिश्चित गरेर राख्ने र आइसोलेसनहरू चाहिँ जस्तो सुनवल बर्दघाटहरूमा आइसोलेसन अझै पनि चलिरहेको छ। त्यहाँ बिरामी नभए पनि त्यहाँ सेवाहरू सुरु भइसकेको छ। तथापि कुनै कुनै हाम्रो प्रतापपुर सुस्तातिर चाहिँ त्यहाँ अब कतिपय संस्थामै सेवा भएको भएर तयारी अवस्थामा चाहिँ छ, तर बिरामी भर्ना हुनुहुन्न। यसरी हामीले तयारी अवस्थामा पनि राखेका छौँ भने अब साधन स्रोतको हिसाबले एन्टिजेन परीक्षण गर्ने कुराहरू, पिसिआर परीक्षणलाई चाहिने सामग्रीका कुराहरू र सँगसँगै चाहिँ अब यो
औषधि जन्य कुराहरू र पिपी मास्कहरू पनि हामीलाई प्रदेशबाट पहिला पठाएको पनि केही स्टकहरू हाम्रो जिल्लामा छ र पालिकाहरूले पनि विपद व्यवस्थापन समितिबाट खरिद गरेर राख्नु भएको छ। र सँगसँगै हामीलाई भेन्टिलेटर लगायतका अरू सेवाहरू पनि यो पृथ्वीचन्द्र अस्पतालमा पनि अब एलटियुको सर्भिसहरू चाहिँ सुरु भएको छ हाम्रो जिल्लामा। त्यसको चाहिँ सुरुवातको हिसाबले सबै कामहरू अगाडि बढिरहेको छ र हामीलाई चाहिने अक्सिजन कन्सन्ट्रेटरहरू भोलि तत्काल चाहिने अलिकति सरसामग्रीहरू पनि हामी पूर्व तयारी सुरु गरेर राखेको हिसाबले र विपद व्यवस्थापन जुन चाहिँ यो कोभिड-19को अब खोपको पनि व्यवस्थापन गरिरहेका छौँ। लगायत अरू सन्दर्भमा हामी आउने भेरिएन्टसित कर्मश तयारी हिसाबले जिल्ला कोभिड खोप समन्वय समिति छ, जिल्लाको विपद समिति छ र यो कोभिडको हिसाबले समन्वय गर्ने गरी जुन चाहिँ डिसिएमसीले पनि बेला बेलामा बैठक बसेको अवस्था छ। र अहिले लकडाउन स्मार्ट लकडाउन भए पनि हामी जोखिम कामै छ, यसबाट चाहिँ बच्नुपर्छ भन्ने स्वास्थ्य सन्देशहरू प्रवाह गर्ने क्रम हाम्रो जिल्लामा गइरहेका छौँ र यसको पूर्व तयारी अवस्थामा रहेको कुरा चाहिँ म यहाँहरू मार्फत आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। अब यो जनशक्ति व्यवस्थापनको पाटोमा पनि यहाँले थोरै प्रसङ्ग उठाइहाल्नुभयो। धेरै ठाउँमा चाहिँ हामीलाई जनशक्ति अभाव भएको, स्वास्थ्य कार्यालयमा अस्पतालहरूमा भेन्टिलेटर उपकरणहरू भए पनि त्यहाँ चाहिँ जनशक्ति नभएका गुनासाहरू पनि आउने गर्छन्। नवलपरासी सुस्ता पश्चिममा चाहिँ के छ यसको स्थिति? यहाँले भने जस्तै चाहिँ भेन्टिलेटर नै सञ्चालन गर्नको लागि जस्तै हामीसित चाहिँ एसबियुको सर्भिसहरू सुरु भएको छ। हाई फ्लो अक्सिजनहरू दिने सेवा पनि हामीले सुरु गऱ्यौँ र अहिले पृथ्वीचन्द्र अस्पतालमा प्रदेश सरकारले र सङ्घीय सरकारले नै पिसिआरको मेसिन पनि जडान गर्नेदेखि लिएर ती सबै कामहरू अगाडि बढिरहेको अवस्था छ। तर पनि यहाँले जस्तै भेन्टिलेटरको सञ्चालन गर्ने तालिम प्राप्त जनशक्तिको अभावमा कहिलेकाहीँ त्यो सेवा रोकिएको अवस्थाहरू ठुल्ठुला कोभिड डेडिकेटेड हस्पिटलमा भएको कुराहरू हामीले पाएका छौँ। र यहाँ चाहिँ त्यसको पूर्व तयारी गर्ने कुराले डाक्टर मोहम्मद नुर होदा यहाँको मेसो हुनुहुन्छ, उहाँले योभन्दा अगाडिको मिटिङमा चाहिँ पनि जानकारी गराउनु भएको थियो। र हाम्रो आइसोलेसन केन्द्रहरूमा पनि जस्तो सुनवलमा, बर्दघाटमा, प्रतापपुरहरूमा, अन्य ठाउँहरूमा चिकित्सकहरू जो चाहिँ हामीले पहिलेकै हिसाबले उहाँहरू निरन्तर कार्य गरिरहनु भएको छ र यहाँ भेन्टिलेटर लगायतका विशेष इक्विपमेन्ट गर्ने हिसाबले केही कमी कमजोरी चाहिँ होला अथवा चाहिँ कर्मचारी अभाव चाहिँ होला। तर प्रदेश सरकारले डेडिकेटेड अस्पताल बनाइसकेपछि कडा सेवाबाट कर्मचारीहरू लिने, स्टाफ नर्स अरू जनशक्ति पनि लिएर सेवा चाहिँ निरन्तर गर्ने भन्ने हाम्रो निर्देशन, त्यसको बजेटिङ पनि भएको भएर मलाई लाग्छ विशेष परिस्थितिमा कहिलेकाहीँ विशेष साधन स्रोतहरू इक्विपमेन्टहरू सञ्चालन गर्नेमा चाहिँ यो दुविधा भए पनि समग्रमा जनशक्तिको त्यति खाँचो अभाव चाहिँ रहन्न होला भन्ने चाहिँ मलाई मेरो तर्फबाट यो जनस्वास्थ्यको हिसाबले मैले त्यो महसुस गरेको छु। हुन्छ प्रमुखजी, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, एकदमै यो समय सन्दर्भको हिसाबले कोभिडको सन्दर्भमा, खोपको सन्दर्भमा यो कुराहरू राख्ने अवसर दिनुभएकोमा पश्चिम नवलपरासी स्वास्थ्य कार्यालयको तर्फबाट र मेरो व्यक्ति तर्फबाट नेपाल टेलिभिजनलाई यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नवलपरासी सुस्ता पश्चिम स्वास्थ्य कार्यालयका प्रमुख कृष्ण प्रसाद पोखरेल। पछिल्लो कोभिडको स्थिति र खोप वितरणको अवस्थाबारे हामीले जानकारी लिँदै थियौँ। अर्को एउटा विषय बाँकी छ जुन भेन्टिलेटरसँग सम्बन्धित रहेको छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाउँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने,
अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। दर्शकबिन, पछिल्लो समय कोरोना भाइरसको संक्रमण कम हुँदै गए पनि अस्पतालहरूमा जुन खालको सुधार आउनुपर्ने थियो, विशेष गरी स्वास्थ्य क्षेत्रमा जुन खालको सुधार आउनुपर्ने थियो त्यो सुधार हुन सकेन भन्ने खालका जिज्ञासाहरू, गुनासाहरू हामीले प्राप्त गरिरहेका छौँ। विशेष गरी केही समय अगाडि कोभिडको चरम सङ्क्रमण भएको स्थितिमा भेन्टिलेटरको अभाव भएर धेरै मानिसले ज्यान गुमाउनुपर्ने स्थिति पनि थियो। कतिपयलाई बाटोमै उपचार गर्नुपर्ने स्थिति पनि नेपालमा सिर्जना नभएको होइन। यद्यपि अब भेन्टिलेटर लगायतका स्वास्थ्य क्षेत्रमा चाहिने जनशक्ति लगायतका उपकरणहरूको व्यवस्थापनमा अझै पनि हामीले सुधार किन गर्न सकेनौँ भन्ने खालका जिज्ञासाहरूलाई सम्बोधन गर्ने आज हामी प्रयास गरिरहेका छौँ। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा भेन्टिलेटर बैंकका संस्थापक डाक्टर विशाल ढकाल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। मैले अलिकति यो भेन्टिलेटर पछिल्लो समय केही चर्चाको विषय पनि छ। पछिल्लो समय स्वास्थ्य क्षेत्रमा जुन खालको हामीले फड्को मार्नुपर्ने थियो यो कोभिडको सन्दर्भमा ग्रामीण क्षेत्रमा, अथवा जुन खालको एकताका जुन खालको त्यो समस्याहरू सिर्जना भइरहेको थियो, त्यही स्थितिलाई मध्यनजर गरेर हामी भोलिको लागि तयारी हुनुपर्ने थियो भन्ने खालका प्रसङ्गहरू उठ्दै गर्दाखेरि यहाँले त्यो क्षेत्रमा काम गरिराख्नु भएको छ। अहिले नेपालमा भेन्टिलेटरको स्थिति के हो, यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई? यस्तो छ, हामीले कोभिड-19को अन्तिमबाट 2 वर्ष पार गरिसकेको थियो। अनि हाम्रो चाहिँ पपुलेसनले चाहिँ धेरै दुःख भए पनि अरू अब ठुला दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ भेन्टिलेटर बैंकका संस्थापक डाक्टर विशाल ढकालसँग। विशेष गरी नेपालमा पछिल्लो भेन्टिलेटरको स्थिति र सुधारका लागि गर्नुपर्ने विभिन्न खालका प्रश्नहरू, हामी सार्वजनिक महत्त्वका विषयलाई पनि कार्यक्रममा स्थान दिने भएको हिसाबले गर्दाखेरि यी विषयहरू जुन कोरोनासँग सम्बन्धित रहेको छ र भोलिका दिनमा पनि हामी तयारी अवस्थामा रहनुपर्छ है भन्ने हिसाबले पनि जिज्ञासाहरू प्राप्त हुने गरेका छन्। त्यो सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, हजुर हामीले कुराकानी गर्दैथ्यौँ, अहिले नेपालमा भेन्टिलेटरको स्थिति जुन सुधार हुनुपर्ने हो, यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई? यस्तो छ, त्यो अब हामीले नेपालमा जुन किसिमको चाहिँ क्रिटिकल केयर इक्विपमेन्टको बेसिटी चाहिँ अब दुई तिनवटा कुराले गर्दाखेरि चाहिँ बेसिटी थियो भन्ने देखेर गरेको हो। जस्तो मैले भन्ने पब्लिक प्रोक्योरमेन्ट प्रोसेस भनेको करप्सन र सरकारले भन्दा पनि अब प्रोक्योरमेन्ट गर्दाखेरि हरेक मिनिस्टरले चाहिँ दुई तिन दर्शकवृन्द, फेरि पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ भेन्टिलेटर बैंकका संस्थापक डाक्टर विशाल ढकालसँग। र पछिल्लो समय हामीले जानकारी प्राप्त गरे अनुसार देशैभरि स्वास्थ्य क्षेत्रमा केही हदसम्मको फड्को त मारिएको छ, तर जनशक्ति अभाव भएका विषयहरू बारम्बार हामीले प्राप्त गर्ने गरिरहेका छौँ। ती गुनासाहरू आइरहेका छन्। स्वास्थ्य कार्यालयमा, अस्पतालहरूमा, नमुना अस्पतालहरूमा, प्रादेशिक अस्पतालहरूमा भेन्टिलेटर उपकरणहरू त छन्, यद्यपि त्यहाँ जनशक्ति, उक्त सञ्चालनको लागि चाहिने जनशक्ति पर्याप्त नहुँदा अथवा समग्र रूपमा एउटा सघन कक्ष भनिसके पछाडि त्यहाँ चाहिने हरेक प्रक्रिया र प्रणालीहरू चाहिँ पर्याप्त नभइदिँदाखेरि बिरामीले शास्ति भोग्नु परेका कुराहरू बारम्बार आइरहेका छन्। त्यो विषयले गर्दाखेरि हामीले अब तेस्रो लहरको चर्चा हुँदै गर्दाखेरि कोभिडको सङ्क्रमण गर्दै जाँदाखेरि चाहिँ अब हामी भोलिका दिनमा यस्ता महामारी अथवा यस्ता खालका समस्याहरूलाई न्यूनीकरण गर्नको लागि तयारी अवस्थामा रहनुपर्छ भन्ने हिसाबले पनि ती खालका जिज्ञासाहरू सार्वजनिक रूपमा नै हामीलाई प्राप्त हुने गरेका छन् र त्यो विषयलाई हामीले सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ। यति बेला फेरि पनि हामीसँग भेन्टिलेटर बैंकका संस्थापक डाक्टर विशाल ढकाल हुनुहुन्छ। डाक्टर साहब, यहाँले हामीलाई सुन्दै हुनुहुन्छ? डाक्टर साहब, हेडफोन हटाउनु पर्ने, यहाँले सुन्दै हुनुहुन्छ हामीलाई? यसलाई अफ गरिदिनु खोजेको। दर्शकवृन्द, हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। डाक्टर साहब, सुन्दै हुनुहुन्छ यहाँले हामीलाई? हेलो, यहाँले सुन्दै हुनुहुन्छ हामीलाई? हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, फेरि पनि हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ।
प्राविधिक समस्याका कारणले गर्दाखेरि हामीले उहाँसँग स्पष्टसँग कुराकानी गर्न सकिरहेका छैनौँ। हामी प्रयास जारी राखेका छौँ। पछिल्लो समय जुन सङ्क्रमण घटे पनि कोरोनाका बिरामीहरूको क्रिटिकल केयरमा प्रयोग गर्नको लागि चाहिने भेन्टिलेटर अथवा अन्तिम उपचार विधि भनेको भेन्टिलेटर हो र जिल्ला तथा प्रदेश अस्पतालहरूमा भेन्टिलेटर भएर पनि त्यसको व्यवस्थापन गर्न नसकिएको भन्ने खालका गुनासाहरू हामीलाई यदाकदा प्राप्त हुने गरेका छन्। त्यो हिसाबले पनि हामीले यो सम्बोधन गर्नका निमित्त भेन्टिलेटर ब्याङ्कले कसरी सरकारसँग समन्वय गरिरहेको छ र त्यहाँ बिरामीहरूले चुस्त तरिकाले कसरी उपचार अथवा त्यसको व्यवस्थापन गर्न सकिन्छ अथवा उहाँहरूले पाउन सक्नुहुन्छ भन्ने हिसाबले पनि कुराकानी गर्ने प्रयत्न गरेका छौँ। यद्यपि भेन्टिलेटरको विषय उठ्ने बित्तिकै धेरैजसो नागरिकहरूले देशैभरिबाट राजधानी ल्याउनुपर्ने बाध्यता रहेको भन्ने खालका गुनासाहरू पनि सँगसँगै जोडिने गर्छन् र यति बेला फेरि पनि हामीसँग जोडिनु भएको छ भेन्टिलेटर बैंकका संस्थापक डाक्टर विशाल ढकाल। डाक्टर साहब, यहाँले सुन्दै हुनुहुन्छ हामीलाई? सुनियो, अब सुनियो? हजुर हजुर हजुर। जस्तो भेन्टिलेटरको सन्दर्भमा हामी कुराकानी गर्दै थियौँ र अहिलेको पछिल्लो नेपालको स्थिति के हो, हामी यो 2 वर्ष जसरी गुज्र्यौँ अब हामी कसरी फरवर्ड स्टेप जान सक्छौँ भन्ने हिसाबमा हामी छलफल गर्दै थियौँ। हस्, हाम्रो यसो क्रिटिकल केयरको क्यापासिटी बिल्डअपमा चाहिँ हामीले सोचेर नै गरेको हो। किनभनेदेखि तपाईँको त्यतिखेर एक्युट भनेको एकदमै सामान नभएको अवस्थामा अब मान्छेहरूले चाहिँ सामानै नपाएर चाहिँ अप्ठ्यारो पर्ला भनेर भेन्टिलेटर ब्याङ्क स्थापना भएको हो। अब 2 वर्ष पुरानो भइसक्यो, हामीले हजारौँ मान्छेलाई चाहिँ त्यो सेवा गर्न सकेका छौँ। 7वटै प्रदेशमा सामान पठायौँ। हामी अहिले नेपालको दोस्रो सामानहरू भनेको इन्भेन्टरी भन्छौँ हामीले, त्रिभुवन अस्पताल भनौँ न, यो हाम्रो टिचिङ हस्पिटल पछिको सबभन्दा धेरै इन्भेन्ट्री भएको संस्था भएको छ। तर पनि यसले पुग्दैन। तर त्यो कुरा एउटा कुरा भयो। अर्को चाहिँ सरकारबाट हुनुपर्ने कुराहरूमा चाहिँ हाम्रो जुन पब्लिक प्रोक्युरमेन्ट प्रोसेसको ट्रान्सपेरेन्सी त्यो किन भयो, त्यसको मेन्टेनेन्स, त्यसपछि त्यसमा चाहिँ जनशक्तिको चाहिँ एउटा सुधार र जनशक्तिको चाहिँ प्लेसमेन्ट, अनि त्यसमा चाहिँ हुनुपर्ने लगानी चाहिँ अरूले बोलिदिने, अरूले गरिदिने, थपथपाइदिने गरेर गर्ने त हुँदैन। त्यो सघन चिकित्साको सुधार नभएको होइन। कोभिडले गर्दाखेरि धेरै आत्तेर गरे, आफ्नो गाउँठाउँ सहरसम्म समाज छेउमा गरे। अब हामीले पनि त्यो भेन्टिलेटर ब्याङ्क त्यसै गरी स्थापना भएको हो। तर त्यसपछिका यी दिनहरूमा चाहिँ जुन किसिमको एउटा नैराश्यता देखिन्छ, यो किसिमको यो चाहिँ त्यो परिस्थिति चाहिँ टर्यो भन्ने खालको चाहिँ जुन चाहिँ छ नि, हरेक वर्ष बाढीको भेल आउने, भेल सकेपछि फेरि गएर चाहिँ त्यही खेतमा लाउने भने जस्तो छ नेपालीको पारा। त्यो भनेको भएर चाहिँ सरकार मात्र होइन, हाम्रो समाज पनि अलिकति चाहिँ अदूरदर्शी, अलिकति चाहिँ त्यो रिस्कलाई चाहिँ मिटिगेट गर्नलाई चाहिँ प्लान नगर्ने खालको देखिन्छ। तर त्यसमा सरकारको सहयोग मात्रै होइन, सरकारको एउटा चाहिँ के अरे प्रोएक्टिभ रोल भनेको एकदम त्यो हौसला दिने खालको रोल हुनुपर्नेमा यो कोभिड पछि चाहिँ खालि भ्याक्सिनको कुरा मात्रैमा चाहिँ फोकस भएको छ। जुन कुराले चाहिँ मेडिकल इन्फ्रास्ट्रक्चरको, जुन चाहिँ मेडिकल ह्युमन रिसोर्सको अथवा म्यान पावरको या मानव संसाधनको एउटा चाहिँ लजिकल कुरा गर्नुपर्ने थियो, त्यो अहिले पनि हामीले धेरै नै निराशाजनक पाउँछौँ। म स्पेसली मेडिकल फिल्डमा एउटा चाहिँ सामाजिक उद्यम गरिरहेको मान्छे अथवा एउटा चाहिँ इनोभेसनको काममा चाहिँ लागेको भएर चाहिँ मैले यति चाहिँ के भन्न सक्छु भने, प्रदेश नम्बर 7कै कुरा गरौँ, 2वटा भेन्टिलेटर भएको प्रदेश जुन चाहिँ एउटा साह्रै नै दयनीय अवस्थामा थियो, त्यो पनि चल्ने नचल्ने मानव संसाधन आफ्नो क्राइसिसमा भएकोमा अहिले गएर केही नै 15-20वटा अथवा त्योभन्दा बढी पनि होला मसिनहरू जोडिएका चाहिँ छन्। तर त्यही हिसाबले चाहिँ त्यहाँको क्यापासिटी बिल्ड भयो भएन, त्यहाँको आउटकम के छ, त्यसमा हामीले कतिको सुधार गऱ्यौँ, मान्छेको पहुँचमा कतिको चाहिँ सजिलोपन भएको छ भन्ने कुराहरूको एउटा किसिमको पोजिटिभ ड्राइभहरू चाहिँ देखिरहेको छैन। त्यो चाहिँ मेरो तर्फबाट एउटा त्यो क्वेसनको एन्सर चाहिँ त्यही हो। जस्तो 15-20वटा कुनै ठाउँमा, एउटा पनि नभएको ठाउँमा 15-20वटा भेन्टिलेटर अथवा सघन उपचार कक्ष हामीले त्यो व्यवस्थापन गर्न सकेको कुरा एउटा सकारात्मक पाटो होला। तर जति बेला चरम अभाव थियो त्यति बेला हामीले त्यो विस्तार गऱ्यौँ। तर फेरि यति बेला आउँदै गर्दाखेरि चाहिँ ती उपकरणहरू थन्केका गुनासाहरू हामीले हरेक दिन जसो प्राप्त गर्नु परेको छ धेरै ठाउँबाट, देशैभरिबाट। भनिसके पछाडि अब यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ के गर्नु पर्ला त? तपाईँको सुझाव के रहन्छ? अब त्यो मेरो एकदम स्ट्रेट फरवर्ड छ। हरेक मेसु आउनेले प्रोक्युरमेन्ट गर्दाखेरि त्यसको मेन्टेनेन्स पनि जिम्मेवारी लिएर गर्नु पर्यो कि। हजुर। अब किन्न नपाउने भएपछि त्यहाँ अर्को कुराले गर्दाखेरि त्यहाँ छलफल हुन सक्छ। त्यो भएकोले चाहिँ अब त्यो हामीले भनिराख्ने कुरा हुँदैन। त्यसमा प्रब्लम के भने पब्लिक प्रोक्युरमेन्टको प्रब्लमलाई हामीले त्यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यो कुरा हामीले कसरी चाहिँ एफिसियन्ट बनाउने, कसरी चाहिँ भोलि चाहिँ कुनै भनौँ न जिल्लाको अस्पतालबाट झुल्डुङ पारेर बिरामीलाई चाहिँ काठमाडौँ पुर्याउने रिफरल सिस्टमलाई निरुत्साहित गर्ने, ती एउटा चाहिँ संरचनागत समस्या, करप्सनमा बसेको लिप्त भएको चाहिँ
समाज हो नि त हामी। हो। त्यो जाबो एउटा चाहिँ बिरामीलाई चाहिँ 2 दिन चाहिँ ट्युब हालेर सर्पले टोकेका 1000जना मान्छे मर्छन्, जसलाई चाहिँ भेन्टिलेटर पायो भनेदेखि चाहिँ बाँच्न सक्ने 90% चान्स हुन्छ। त्यस्तोमा चाहिँ हाम्रो फोकस पुगिरहेको छैन। अब त्यो कुरा चाहिँ हाम्रो पब्लिक हेल्थ मात्रैले कुरा हुँदैन, यो चाहिँ टेक्निकल एउटा चाहिँ प्यासन अथवा एउटा चाहिँ जोस जागर भएको कुराहरूमा चाहिँ हुनुपर्छ। 1000जना त साँपले मात्रै डसेर मर्छ। पहाडमा तपाईँको भिरबाट खसेर चाहिँ कतिजना मान्छे चाहिँ घाँटी भाँचेर ढाड भाँचेर लडेर बसेका छन्। यो सबै कुराहरू चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रको पहुँच स्पेसली गरिबीको रेखामुनि भएका मान्छेहरूको लागि चाहिँ त्यो एउटा किसिमको चाहिँ अहिले पनि स्याडै छ सरकारले गरेको जस्तो मलाई। फेरि अर्कोतर्फ यो जनशक्ति व्यवस्थापनमा अब वर्षौँ लाग्छ। एउटा जनशक्ति भेन्टिलेटर राम्रोसँग चलाउनको लागि चाहिने जनशक्ति उत्पादन गर्नलाई कम्तीमा 4 देखि 5 वर्ष लाग्ने अध्ययनहरूले देखाएका छन्, अथवा त्यो समय लाग्छ होइन। र हामीले भेन्टिलेटर त ल्यायौँ, यहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ, यद्यपि जनशक्तिको पाटो त फेरि धेरै फितलो छ नि अहिले होइन। अब यसमा चाहिँ के रहन्छ त? अब जनशक्तिकोमा चाहिँ अब हामी त के अब संस्थागत रूपले चाहिँ सोच्दाखेरि हामीले गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यो सरकारबाट चाहिँ प्रादेशिक रूपमा चाहिँ केही नभए पनि प्रादेशिक संरचनामा काम चाहिँ हुनुपर्ने ट्रेनिङमा भन्ने थियो। अहिलेसम्म त्यो सुरु भएको छैन। यो भने चाहिँ कोभिडसँग मात्रै सम्पर्क भएको या न्युमोनियाको म्यानेजमेन्टको कुरा मात्रै होइन, सघन चिकित्साको पहुँचमा दायरा चाहिँ बढाउनु पर्ने अवस्था थियो नि त। अहिले त इन्फ्रास्ट्रक्चर ऱ्याम्प अप गर्न मिल्थ्यो, गर्नु पनि भयो, तर मानव संसाधन छैन भनेपछि त्यो मेसिनलाई लगेर चाहिँ फालिदिने, अर्को मेसिन किन्ने पनि वातावरण बन्दैछ। त्यो भने त राम्रो भएन नि त। दार्ती निकायले दिएको कुराको अकाउन्टेबिलिटी भएन। त्यही भएर पनि हामी चाहिँ एउटा संस्थाको हिसाबले भन्दाखेरि दार्ती निकायहरूको चाहिँ आउनुपर्ने जुन चाहिँ एउटा अकाउन्टेबिलिटीको पाटो पनि उहाँहरूले चाहिँ छुटाउनु हो कि भन्ने भन्छु। हजुर, अब डाक्टर साहब, जस्तो सघन उपचार कक्षमा यहाँहरूले काम गरिराख्नु भएको छ, भेन्टिलेटर त्यो चरम अभावको बेलामा पनि यहाँहरूले धेरै चाहिँ बिरामीहरूको ज्यान बचाउनलाई ठुलो मद्दत पनि पुर्याउनु भयो। बिरामीको ज्यान जोगाउनको लागि स्थापना गरिने यस्ता सघन कक्षहरूमा चाहिँ भेन्टिलेटर एउटा मात्रै भइदिँदा पनि भन्ने खालको अलिकति हाम्रो यो समाजप्रतिको हस्पिटलको भनौँ न त्यो खालको व्यवहार देखिन्छ। त्यसमा चाहिँ जस्तो अब त्यसमा विभिन्न प्रक्रिया प्रणालीहरू होलान्, तालिमप्राप्त डाक्टर नर्स, माइक्रोबायोलोजीका ल्याबहरू आवश्यक होलान् सघन उपचार कक्षलाई। यी समग्र पाटोमा चाहिँ तपाईँहरूले कसरी काम गर्नुभएको छ तपाईँको संस्थाले? हामीले त्यो सबै कुराहरूमा गर्न नसक्ने तर सबभन्दा पछिल्लो भित्ता भनेको चाहिँ सास फेर्ने मसिन हो नि त। अरू बाँकी कुराहरूमा चाहिँ ल्याब हुन्छ, के हुन्छ। तर मान्छे चाहिँ जहिले पनि मेसिनै छैन यो त्यो नै अर्गेलो थाप्ने भन्दैन हाम्रो अब कल्चरमा भन्ने चाहिँ। यो धरुन नेपाली भने अर्गेलो थाप्ने चाहिँ कस्तो भने अब मेसिनै छैन, कहाँबाट क्रिटिकल केयर बनाउने के गर्ने भनेर। त्यही भएर हामीले चाहिँ एउटा बोल्ड स्टेप लिएको हो कि मेसिन किन्न गाह्रो छैन, यसलाई चाहिँ तगाएर नबनाउनुहोस्, यसलाई चाहिँ अर्गेलो नथाप्नुहोस् भनेर भन्यो। अब त्यो गरिदिउँ, अब के भन्छन् मान्छे छैन, कसले चलाउने, ल्याब छैन, कसरी चल्छ। अब भन्यो त्यो अर्गेलोहरू कसै अरू साथीहरूले या सरकारले सहज गरिदिए, एउटा समाजले सहज गरिदिए। मैले त मेरो भनाइ के भने एउटा जाब हो, हाम्रो 5 जनाको टिमले तपाईँको चाहिँ 100 मेसिनहरू जोडेका छन् कि अरू संस्थाहरू पनि आउन् न गरून्। तर कुरा के भनेदेखि 5 वटा मेसिन दिएछ, अब ल्याब छैन भन्ने, मान्छे छैन, मान्छे बनाउनु पर्यो। अरू संस्थाहरूले गर्न सक्छ, सरकारले ट्रेनिङ गर्न सक्छ, धात्री निकायहरूले ट्रेनिङ गराउन सक्छन्, किन गर्दैनन् त भन्दाखेरि हामीले गर्नुपर्ने एज सामाजिक दायित्वको कुरामा हामीले गरे हो। हामीले सबै कुरा ध्यान दिन्छौँ त भनेको छैन, तर यसमा भएको एउटा चाहिँ भनौँ न हाम्रो सामाजिक विकृति नै भनौँ कि एउटा कुरा भइसकेपछि अर्को भएन भनेर भन्ने भयो नि त। तपाईँले के विचार गर्नु भने सरकारले ल हामीले आएर एकचोटि फोन गरेर ल तपाईँले यो गर्नुभएको छ, यसलाई चाहिँ अब नेक्स्ट लेभलमा लगिदिनुहोस् न। सरकारले गर्ने त्यति मात्रै थियो। प्रोत्साहनको कुरामा हामी कति पछाडि परेछौँ त हेर्नु त। तपाईँले फोन गर्नुभयो सम्झेर ठिक छ, तर सघन चिकित्सा त भोलि कसैको चाहिँ आफन्त झुल्टुङ पारेर यो अस्पतालबाट त्यो अस्पताल जानु नपरोस् भनेर गरे हो नि त हामीले। झुल्टुङ पारेर ल्याउने त्यो तपाईँको चाहिँ के अरे विकट ठाउँको गाउँको मान्छेहरूलाई चाहिँ तपाईँको ज्यानको मूल्य नभए जसरी गरेर गर्दाखेरि एउटा त्यो संवेदनशीलताको कुरामा त अलिकति त सजग हुनुपर्छ नि त समाज। डाक्टर साहब, हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद यहाँलाई। बोलाउनु भयो, कुरा गर्न पाइयो, राख्न पाइयो, धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो भेन्टिलेटर बैंकका संस्थापक डाक्टर विशाल ढकाल। पछिल्लो समय कोभिडको सङ्क्रमण घटे पनि किनिएका भेन्टिलेटरहरू कतिपय ठाउँमा अलपत्र परेका र कतिपय ठाउँमा जनशक्ति अभावका कारणले गर्दाखेरि थन्किएका गुनासाहरू हामीले बारम्बार प्राप्त गरिरहेका थियौँ र यसलाई अब कसरी अगाडि बढाउन सकिन्छ, भोलिका दिनमा यस्ता महामारीहरूमा भेन्टिलेटरको प्रयोगलाई अझ कसरी सहज र बिरामीले सहज रूपमा उपचार पाउने गरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ।
आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले नै सम्पर्क र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हस्त दर्शक मित्र, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूकै समस्या र जिज्ञासाहरू लिएर कार्यक्रममा उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।